विमान दुर्घटनामा निधन भएका छिस जनाको सब काठमाडौँ लगियो लग प्रचण्ड नेतृत्वको मन्त्री मण्डलमा तेइसमा सोह्र अनुहार नयाँ जनतामा पुर्याउने सेवा र सुविधा सहज बनाउने पराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलको प्रतिबद्धता अस्पतालमा न्यूनतम सेवा मापदण्ड तोक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीको भनाइ सङ्घीय संसद सचिवालयको सभामुख चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पदभार ग्रहण पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्ने डाक्टर तौलसीमा कार्कीको भनाई वर्षमान पुलको स्वास्थ्य अवस्था बुझ्न अस्पतालमा पुगे प्रधानमन्त्री प्रचण्ड शिक्षाको परीक्षामा सुदरपश्चिमका पचहत्तर प्रतिशत मधेसी कोटा खाले शपथ लगती पशुपतिको दर्शनमा पुगे राप्रपाका मन्त्रीहरू जहाज दुर्घटनामा ज्यान गुमाएका पत्रकार त्रिभुवन पौडेललाई श्रद्धाञ्जली दिनेको भेड न्यायाधीश भुवन गिरी पक्राउ गरी कार्यको माग गर्दै प्रदर्शन इपिएस मार्फत कोरिया जाने श्रमिकको हवाई भाडा घट्यो जाजरकोटमा औषधि अभाव विद्युत अवरुद्ध हुँदा क्रिया लगायतका सेवा ठप्प पोखरामा कन्सर्ट रद्द गर्दै मेलिनाले भनिन् मेरो भित्री आत्माले त्यहाँ कार्यक्रम गर्न दिएन सबिनले पारिश्रमिकको दस प्रतिशत चलचित्र कलाकार संघलाई दिने निर्णय र चिनको जनसङ्ख्या अघिल्लो वर्षभन्दा साढे आठ लाखले घट्यो सन् दुई हजार बाइसमा जन्मभन्दा मृत्यु धेरै नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन म सावित्रा कोइराला विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार ब्रेकिङ न्युज न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीले अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला अब समाचार विस्तारमा पोखरामा भएको यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएका छ्यालिसजनाको सब काठमाडौँ लगिएको छ पोखरामा पोस्टमार्टम हुन नसकेका छ्यालिसजनाको सब पोस्टमार्टमका लागि त्रिवेस शिक्षण अस्पताल महाराजगञ्ज लगिएको हो चौबिसजनाको भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदैछ जसमध्ये केहीको सब पोस्टमार्टम गरेर आफन्तलाई हस्तान्तरण गरिएको अस्पतालले जनाएको छ कतिपय सब पहिचान गर्न नै नसकिने खालको भएकाले ती सबको डिएनए समेत परीक्षण गर्नुपर्ने भएकाले ती सब काठमाडौँ लगिएको हो बहत्तरजना सवार यतिहरूको विमान आइतबार पोखरामा दुर्घटना भएको थियो जसमध्ये जनाको शव भेटिएको छ भने दुईजनाको स्थिति अझै अज्ञात छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चारजना मन्त्रीमण्डल विस्तार गरेर तेइस सदस्यीय मन्त्रीमण्डलमा चारजना उप प्रधानमन्त्री रहेका छन् दुई पुरानै अनुहार छन् भने नयाँ छन् गते पहिलो पटक मन्त्री र तीन राज्य मन्त्री थप्दै तेइस संसदीय मन्त्रीमण्डल बनाउनु भएको हो मंगलबार उप तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेल सहित बाह्र मन्त्री र दुई राज्य मन्त्रीले शपथ ग्रहण गरेका छन् उप र मन्त्रीहरूको शपथ राष्ट्रपति विद्यादेवी भण्डारीले गराउनु भएको हो भने राज्य मन्त्रीको शपथ प्रधानमन्त्री दाहालले गराउनु भएको हो एमाले आठ माओवादी केन्द्रले सहित पाँच मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले तीन तीन मन्त्रालय जनमतले एउटा मन्त्रालय लिएको छ माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एक एक राज्य मन्त्री पाएका छन् प्रचण्ड नेतृत्वको तेइस सदस्यीय मन्त्रीमण्डलमा छजना पहिला मन्त्री भएका अनुहार पनि छन् भने बाँकी दुई तिहाई बढी अनुहार नयाँ रहेको छ नवनियुक्त पराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले पराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कामलाई आफूले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ राष्ट्रपतिसँग शपथ ग्रहण लगत्तै मन्त्रालय पुगेर पदभारण सम्हाल्नुभएका पौडेलले जनतामा पराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउन पहिलो प्राथमिकता दिने बताउनु भएको हो जनतामा पराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउने मेरो पहिलो प्राथमिकता हुनेछ दोस्रो प्राथमिकतामा विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य रहनेछ उहाँले भन्नुभयो विदेशी कुटनीतिक नियोगहरूसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदहरूमा नेपालीहरूको सहज पहुँच पुर्याउने तीन प्राथमिकता रहेको पनि उहाँले भान बताउनुभयो उहाँले आफू नीति फेर्नेतिर नलाग्ने बताउनुभयो आफू आउन साथ सबै नीति फेर्नेतिर लाग्दिन नेपालमा संलग्न राष्ट्र नीतिका अनुसार अगाडि बढ्ने हो पराष्ट्र मन्त्रीले भन्नुभयो मान्छे पछि हाम्रो राष्ट्र नीति परिवर्तन हुँदैन उहाँको भनाइ छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी पदबहालीका लागि मन्त्रालयमा जाँदा स्वागत गर्न कर्मचारी ढोकामा लम्बद्ध थिए मन्त्री गिरी र राज्य मन्त्री डाक्टर दोसिमा कार्कीको प्रवेश सँगसँगै कर्मचारीले माला र फुल लगाएर स्वागत गरे बधाई तथा स्वागत रहेका मन्त्री गिरी मन्त्रालयको ढोकामा पुग्ने बित्तिकै नेवरे ढोका ढोक्दै मन्त्रालय प्रवेश गरेका मन्त्री गिरीले पदभार ग्रहण गर्दै स्वास्थ्य संस्था तथा अस्पतालमा गुणस्तरीय सेवा प्रदान गर्नका लागि न्यूनतम सेवा मापदण्ड लागू गर्ने गराउने निर्णय गरेका छन् मन्त्री गिरीले जनस्वास्थ्य ऐन दुई हजार पचहत्तरको दफा चौसठी अन्तर्गत रहेको गुणस्तरीय स्वास्थ्य सेवाका लागि अस्पतालमा न्यूनतम मापदण्ड सुनिश्चित गराउने निर्णयमा हस्ताक्षर गर्नुभएको हो संघीय संसद सचिवालयले प्रतिनिधि सभाको सभामुख चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ माघ पाँच गते बिहिबार बिहान एघार बजे बस्ने बैठकमा सभामुख निर्वाचन हुँदैछ त्यसका लागि निर्वाचन कार्यक्रममा सचिवालयले मंगलबार सार्वजनिक गरेको हो जसअनुसार बुधबार उम्मेदवारी दर्ताको समय निर्धारण गरिएको छ बुधबार दिउँसो एकदेखि चार बजेसम्म उम्मेदवारी दर्ता समय तोकिएको छ उम्मेदवारको सूची बुधबार अपरान्न सभा चार बजे प्रकाशन गर्ने सचिवालयका कार्य तालिका रहेको छ सत्ता गठबन्धनमा सभामुख एमाले पाउने सहमति भएको छ हिमालयमा देवराज घिमिरे छविलाल विश्वकर्मा पृथ्वी सुवा गुरुङ विद्या भट्टराई सभामुखका लागि आकांक्षी छन् नेपाली काङ्ग्रेसले भने मंगलबार प्रधानमन्त्रीले आयोजना गरेको विश्वासको मत दिने दलहरूसँगको छलफलपछि उम्मेदवारी दिने नदिने निर्णय गर्ने बताउँदै आएको थियो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पदभार ग्रहण गर्नुभएको छ शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएर लगत्तै मन्त्री शर्माले स्थित कार्यालयमा पदभार ग्रहण गर्नुभएको हो मन्त्री शर्माले नेपालको सरकारको प्रवक्ताको जिम्मेवारी समेत सम्हाल्नु भएको छ मन्त्री शर्मा दाङ क्षेत्र नम्बर दुईबाट एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो शर्मा यस अगाडि पनि केन्द्रीय सरकारको मन्त्री भएर जिम्मेवार निर्वाह गरिसक्नु भएको छ स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले पैसा अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्ने बताउनु भएको छ मंगलबार स्वास्थ्य मन्त्रालयमा पदवारी गर्दै उहाँले पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्ने बताउनु भएको हो उहाँले संविधानमा उल्लेख भए अनुसारलाई स्वास्थ्यलाई मौलिक हकको रूपमा विकास गर्ने पनि बताउनु भयो राज्य मन्त्री कार्कीले आइतबार दुईवटा निर्णयमा हस्ताक्षर गर्नु भएको छ जस अनुसार आँखाको स्वास्थ्य उपचार विकेन्द्रीकरण गरेर केन्द्र प्रदेश र आधारभूत स्वास्थ्य केन्द्रसम्म पुर्याउने र स्वास्थ्य संस्थाको सेवाको न्यूनतम मापदण्ड सम्बन्धी निर्णय रहेका छन् कार्कीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीति दुई हजार उना हस्ताक्षर गर्दै आँखाको उपचार सर्वसुलभ बनाउने बताउनु भएको छ यो रणनीति अन्तर्गत आँखाको उपचारलाई थप गुणस्तरीय बनाउँदै सेवा मैत्री बनाउने सरकारी योजना सामेल रहेको छ आँखाको उपचारलाई समुदाय स्तरमा विस्तार गर्दै आँखा स्वास्थ्य सेवाका लागि कोही पनि नछुटुन् भन्ने उद्देश्यको रणनीति रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई भेट्न अस्पताल पुग्नु भएको छ मन्त्री परिषद विस्तार लगतै प्रधानमन्त्री प्रचण्ड ललितपुर स्थित सुमेर अस्पतालमा पुगेर पूर्व अर्थमन्त्री समेत रहेका पुनको स्वास्थ्य अवस्था बारेमा जानकारी लिनुभएको हो स्वास्थ्य समस्या देखिएर गत पुस पुस्तिस गते नेता पुन सुमेर अस्पतालमा भर्ना भएर उपचार गराइरहनु भएको छ एक कार्यक्रममा सहभागी हुनका लागि गृह जिल्ला रोडमा पुग्नुभएका पुनको स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो नेता पुन केही समय अगाडि मात्रै चिनमा चार गराएर फर्किनु भएको थियो उहाँलाई पुरानै समस्या देखिएको छ उहाँ जन्डिस रोगबाट पीडित हुनुहुन्छ शिक्षा सेवा आयोगले दुई हजार अठहत्तर पु चौध गति प्राथमिक तहमा दार्जिलिङ जिल्लामा मधेसी कोटामा तेह्र शिक्षक माग गरेको थियो उनसे असार तेह्र गति लिएको दोस्रो चरणको लिखित परीक्षामा यो कोठामा आवेदन दिएका एकजना पनि उत्तीर्ण हुन सकेनन् हाललाई ती तेह्रवटै शिक्षक दरबन्दी रिक्त हुने देखिएको छ आयोगले सुदूरपश्चिम जिल्लामा प्राथमिक तहमा मधेसी कोटामा एक सय दुईजना शिक्षक माग गरेको थियो तर दोस्रो चरणमा परीक्षामा जम्मा छब्बिसजना मात्रै उत्तीर्ण भएका छन् यो सङ्ख्या पदसङ्ख्याको पच्चिस दशमलव पाँच प्रतिशत मात्रै हो अर्थात् पचहत्तर प्रतिशत कोटा खाली रहने निश्चित भएको छ जिल्लागत हिसाबमा बैतडीमा मधेसी कोटामा बिस डोटीमा पन्ध्र छमा चौध डडेलधुरा र बजाङमा नौ नौ कञ्चनपुरमा आठ बाजुरा र कैलालीमा सात सातजना माग गरिएको छ दोस्रो चरणको परीक्षाको पुस सत्ताइस र अठाइस गते सार्वजनिक नतिजा अनुसार सुदूरपश्चिमको कुनै पनि जिल्लामा मधेसी कोटामा बसेको सङ्ख्यामा परीक्षार्थी उत्तीर्ण भएका छैनन् दार्जुरा डडेलधुरा र बजाङमा समूहबाट एकजना पनि उत्तीर्ण भएका छैनन् बाजुरा डोटी र कञ्चनपुरमा एक जनाले मात्रै दोस्रो चरणको लिखित परीक्षामा नाम निकाल्न सके यस्तै कैलालीमा दुई आछाममा आठ र बैतडीमा तेह्रजना उत्तीर्ण भएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनायुक्त मन्त्रीहरू शपथ ग्रहण लगत्तै पशुपतिको मन्दिरमा दर्शनका लागि पुगेका छन् शीता निवासबाट उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलसहित मन्त्रीहरू पशुपतिको दर्शनका लागि पुगेको प्रवक्ता मन श्रेष्ठले जानकारी दिनुभयो पशुपतिको दर्शनपछि मन्त्रीहरू स्यादरबारमा पदभार ग्रहणका लागि पुगेको उहाँको भनाइरहेको छ राप्रपाबाट लिङ्गदेलसहित दुर्गबहादुर प्रधान विक्रम पाण्डे मन्त्री बनेका छन् भने द्विपक्षीय राज्य मन्त्री बन्नुभएको छ आइतबार पोखरामा भएको जहाज दुर्घटनामा परिमृत भएका पत्रकार त्रिभुवन पौडेललाई संयौले श्रद्धाञ्जली अर्पण गरेका छन् सबको पोस्टमार्टम सकेर आफन्तला बुझाएपछि अन्तिम श्रद्धाञ्जलीका लागि सैतिस वर्षीय पत्रकार पौडेलको शब नेपाल पत्रकार महासंघको कास्की तथा प्रदेशको प्राङ्गणमा राखिएको थियो उहाँलाई मुख्यमन्त्री खगराज अधिकारी पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य नेकपा माओवादी केन्द्रको संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे लगायतका शुभचिन्तकले श्रद्धाञ्जली हुन् श्रद्धाञ्जली दिएपछि मंगलबार नै पोखराको नामघाटमा अन्त्युष्टि गरिएको छ नेपाल पत्रकार महासंघको केन्द्रीय सदस्य रहेका उहाँ नेपाल प्रेस सेन्टरका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो पोखरा बाटो प्रकाशन हुने पोखरा हटलाइन दैनिकका सम्पादक समेत रहनुभएका उहाँले कृष्णबहादुर महारा अर्थमन्त्री हुँदा प्रेस संयोजक भएर काम गर्नुभएको थियो कपिल वस्तु जिल्ला अदालतका न्यायाधीश भुवनगिरीलाई पक्राउ गरी कार्यवाही प्रक्रिया अगाडि बढाउन माग गर्दै सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन भएको छ मंगलबार उहाँकी श्रीमतीले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गर्नुभएको हो न्यायाधीश गिरीकी श्रीमती आरती गिरी रावलले भने अपराधीलाई कारवाही नगरी न्यायालयको कुर्सीमा राखिरहेको भन्दै तत्काल पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाउन भन्दै विरोध गर्नुभएको हो गिरीमाथि कारवाही प्रक्रिया अगाडि नबढेको भन्दै पीडित महिलाले मंगलबार सर्वोच्च अदालत अगाडि कालो कपडा का लगाएर कपाल फाल्दै प्रदर्शन गरेका हुन् प्रदर्शनमा सहभागी विनु यादवले आफूहरू धेरै पटक न्याय परिषदमा गए पनि मुद्दा दर्ता नगरेको र पीडितका कुराहरू सुनाई नभएको बताउनुभयो उहाँले आफ्नो माग अझै सुनवाई नगरे विरोध प्रदर्शनलाई अझै अगाडि बढाउने चेतावनी दिनुभयो उहाँले आफू काका ससुराबाट पटक पटक बलात्कारको प्रयासमा परेको तर अहिलेसम्म पनि मुद्दा पीडकलाई कार्यवाही हुन नसकेको बताउनु भयो रोजगारी अनुमति प्रणाली एपिएस मार्फत कोरिया जाने नेपाली कामदारको हवाई भाडा घटेको छ कोरियन कु एयरलाइन्स र सरकार बीच भएको समझदारी अनुसार भाडा घटाइएको हो अब प्रति कामदारले आठ सय पञ्चानब्बे अमेरिकी डलर एक डलर बराबर एक सय तिसी पैसा हुँदा एक लाख सत्र हजार एक सय आठ तेत्तिस रुपियाँ तिर्नुपर्ने ते हुन्छ यस अगाडि एफपिएस मार्फत कोरिया जाने कामदारहरूले बाह्र सय डलर भन्दा बढी पैसा तिर्दै आएका थिए एपिएस कोरिया शाखाका निर्देशक पुष्पराज कटुवालले उक्त सम्झौता वर्षको लागि लागू हुने बताउनु भयो सम्झौताअनुसार एपिएस मार्फत कोरिया गएका श्रमिकको मृत्यु भएमा सब ल्याउनका लागि पनि लाग्ने हवाई भाडामा बिस प्रतिशत छुट दिने समेत जनाइएको छ यसअघाडि नेपाली श्रमिकहरू निकै महँगो भाडा तिर्दै कोरिया जान बाध्य थिए हवाई भाडा निकै महँगो भएको भनेर व्यापक जनगुनासो आएपछि सरकारले हवाई भाडा घटाउने विषयमा थप था पहल थालेको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग र एपिएस कोरिया शाखाले हवाई भाडा घटाउन पहल गरेको थियो here जाजरकोटमा औषधि अभाव भएको छ जिल्ला अस्पतालमा सेवा लिन पुगेका बिरामीले औषधि नपाएको गुनासो गरेका छन् डाक्टरले जाँच गरेपछि औषधिको नाम लेखेर फार्मेसीमा जान सल्लाह दिने गरेको पनि र औषधि नपाएको बिरामीको गुनासो छ सरकारी अस्पतालका फार्मेसीमा औषधि नहुँदा निजी क्लिनिकमा किन्न बाध्य भएको भेरी नगरपालिका के तलिकामीले बताउनुभयो सामान्य ग्यास्ट्रिकको औषधि समेत नपाएको उहाँले बताउनुभयो यस्तै भेरी नगरपालिका तिनका चन्द्रबहादुर बुढाले पनि फार्मेसीबाट औषधि नपाएको बताउनुभयो सदरमुकाम भन्दा बाहिर पालिकाबाट सेवा लिन पुगेका बिरामीलाई समस्या पर्ने गरेको छ फार्मेसीमा औषधि सकिएको जानकारी सम्बन्धित निकायलाई गराए पनि औषधि जिल्लामा नआएको गुनासो गरेका छन् यस्तै जिल्ला अस्पतालमा पाँच दिनदेखि विद्युत सेवा समेत अवरुद्ध हुँदा समस्या हुँदै गएको छ ओपिडी शल्यक्रिया एक्सरे सेवादेखि ल्याबसम्मका सबै सेवा विद्युत नहुँदा ठप्प था भएका छन् जनाको ज्यान जाने गरी भएको एतिआरको विमान दुर्घटनापछि कलाकारले पोखरा र आसपासका क्षेत्रमा मनोरञ्जन सम्बन्धी कार्यक्रम तत्काललाई स्थगित गर्न थालेका छन् जिल्ला जिल्लामा महोत्सव र मेला पर्वको सिजन भए पनि कलाकारहरूले तत्कालको लागि कार्यक्रममा जान अरुचि देखाएका हुन् गायिका मेलिना राईले पोखरा महोत्सव अन्तर्गत व्यवहार हुने कार्यक्रमलाई स्थगित गरेको जनाएकी छन् आफ्नो प्रतिष्ठा र भित्री आत्माले पोखरा पुगेर कार्यक्रम गर्न नदिएको उल्लेख गर्दै मेलिनाले पोखरा महोत्सवमा आफ्नो उपस्थितिलाई स्थगित गरेको बताएकी हुन् अनि लेखिन् आज राति पोखरा महोत्सवमा मेरो उपस्थिति रद्द भएको घोषणा गर्दा म साँच्चै नै दुखी छु पोखरामा दुःखद घटना घटेपछि मलाई यो कार्यक्रम गर्न साँच्चैकै गाह्रो भएको छ मेरो प्रतिष्ठा र भित्री आत्माले मलाई त्यसो गर्न दिएन त्यसैले मैले कार्यक्रम छोड्नु पर्यो म तपाईँहरू सबैप्रति माफी माग्न चाहन्छु मैले मा कार्यक्रम रद्द गरेको हुँ आयोजकले होइन मैले गरेको निर्णयको लागि आयोजक टोलीसँग माफी माग्न चाहन्छु प्रिय पोखरा म अर्को पटक भेट्नेछु विमान दुर्घटनामा लोकगायिका निराज छन्त्याल गिटारिस्ट निशान्त आचार्यको निधन भएको सा। छ निराले साङ्गीतिक प्रस्तुति दिने छ समाजको कार्यक्रम विमान दुर्घटनापछि रोकिएको छ सा। पोखराबाट साङ्गीतिक करियर थालेका गायक तथा सङ्गीतकार योगेश काजीले पनि भावनात्मक कारणले कलाकारहरूले तत्कालका लागि मनोरञ्जनका कार्यक्रम गर्न असहज भएको बताउनु भएको छ अभिनेता सबिन श्रेष्ठ फिल्म सहित निजी कारणले पनि बेला बेलामा चर्चामा आइरहन्छन् चलचित्र कलाकार सङ्घको आसन्न चुनावमा अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका उनले आफूले अभिनयबाटै प्राप्त हुने पारिश्रमिकको दस प्रतिशत कलाकार सङ्घलाई दिने घोषणा गरेका छन् माघ एक गतिबाट आफूले अभिनय गर्ने फिल्म म्युजिक भिडियो विज्ञापन र यसै क्षेत्रसँग सम्बन्धित कामबाट आफूले पाएको रकमको उक्त हिस्सा संस्थालाई प्रदान गर्ने घोषणा गरेको उनले सामाजिक सञ्जालबाट व्यक्त गरेका हुन् आफूले पाउने पारिश्रमिकबाट कर मात्रै आफूलाई दिन समेत उनले आग्रह गरेका छन् आज म जे छु मैले जुन इज्जत सम्मान र माया पाएको छु त्यसको सम्पूर्ण श्रेय नेपाल चलचित्र क्षेत्र नै हो र सदैव रहन्छ उनले फेसबुकमा लेखेका छन् कामको कुरा गर्दा सबैले निर्माण गरेको फिल्म हिरो रिटर्न्स अफ प्रदर्शनको तयारीमा छ भने उनको नयाँ फिल्म निर्माण हुँदैछ उनको प्रमुख भूमिकामा हुने फिल्म सिडनीको पनि निर्माण घोषणा भइसकेको छ चीनको जनसङ्ख्या साठी वर्षपछि पहिलो पटक घटेको छ सन् दुई हजार एक्काइसको तुलनामा सन् दुई हजार बाइसमा चिनको जनसङ्ख्या आठ लाख पचास हजारका दरले घटेको चीनको राष्ट्रिय तथ्याङ्क विभागलाई उदृत गर्दै विविषीले जनाएको छ यसअघाडि सन् उन्नाइस सय एकसठीमा पनि चीनको जनसङ्ख्या घटेको थियो सन् दुई हजार बाइसमा चिनको जन्मदर प्रति एक हजार महिलामा छ दशमलव सतहत्तर जना रहेको छ यसअघाडि सन् दुई हजार एक्काइसमा जन्मदर प्रति एक हजार महिलामा सात दशमलव बाहन्न रहेको थियो एक सन्तान नीतिका कारण चीनको जनसङ्ख्या वृद्धि दर वर्षदेखि घटिरहेको छ जनसङ्ख्या घट्दै गएपछि चीन सरकारले सात वर्ष अगाडि एक सन्तान नीति खारेज गरेको थियो तर एक सन्तान नीति खारेज गरेको सात वर्षपछि जनसङ्ख्यामा नकारात्मक तर्फ गइरहेको छ यसले सन् दुई हजार बाइसमा मृत्यु दर पनि अहिलेसम्मकै धेरै रहेको छ यस सा अगाडि सन् उन्नाइस सय छत्तरमा सबैभन्दा धेरै सात दशमलव एकतिस प्रति एक हजार मानिसको मृत्यु भएको गएको वर्ष प्रति हजार जनामा सात दशमलव सैतिस जनाको मृत्यु भएको थियो सन् दुई हजार बाइसमा चिनमा जन्मभन्दा मृत्यु धेरै भएको छ हवस् त दर्शक मानबाब आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ समाचार हेर्दै गर्नुहोला नमस्कार